हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज चाहिँ हामी प्रिभियस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ, जसमा चाहिँ हाम्रो पार्ट 9 रहेको छ है त। आज चाहिँ जुन विशेष गरी चाहिँ हाम्रो पार्ट 9मा चाहिँ हामीले क्रस इलास्टिसिटी अफ डिमान्डको इम्पोर्टेन्स अथवा युजेसहरूलाई चाहिँ हामी कभर गर्न जाँदैछौँ है त। योभन्दा अघिका क्लासेसहरूमा जुन हाम्रो पार्ट 8मा चाहिँ हामीले इन्कम इलास्टिसिटी अफ डिमान्ड र प्राइस इलास्टिसिटी अफ डिमान्डको चाहिँ हामीले इम्पोर्टेन्स अथवा युजेसहरूलाई हामीले हेरिसकेका छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका जुन हाम्रो क्लासेसहरू थियो यदि अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही प्रश्नहरू भए चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त। र यसमा चाहिँ हाम्रो के छ हेरौँ त, यो भइहाल्यो। र आजको चाहिँ लागि हाम्रो यहाँ टपिक रहेको छ जुन क्रस इलास्टिसिटी अफ द डिमान्डको चाहिँ युजेस अथवा इम्पोर्टेन्स है त। यसलाई हामी भन्छौँ युजेस or importance है त। युजेस or इम्पोर्टेन्स के हुन्छ हाम्रो यसमा, युजेस or इम्पोर्टेन्स अफ क्रस इलास्टिसिटी अफ डिमान्ड है त। क्रस इलास्टिसिटी अफ डिमान्ड भनेर चाहिँ भयो है त। जस अन्तर्गत चाहिँ अब हाम्रो के छ त, क्रस इलास्टिसिटी अफ द डिमान्डको चाहिँ हाम्रो इम्पोर्टेन्स अथवा युजेस, यसको आवश्यकता अथवा महत्त्व चाहिँ किन छ भन्दा चाहिँ जुन चाहिँ अब हाम्रो विशेष गरी चाहिँ यो जुन हाम्रो उत्पादनकर्ता प्रोड्युसरहरूको लागि र बिजनेसम्यानहरूको लागि चाहिँ यसरी प्राइसहरू चाहिँ प्राइसिङ डिसिजन गर्नको लागि चाहिँ आवश्यक पर्ने गर्दछ है त। यसलाई हामीले भन्न सक्छौँ द कन्सेप्ट अफ के को भन्दा क्रस इलास्टिसिटी है त। क्रस इलास्टिसिटी इज के छ त हाम्रो यसमा, इज भेरी युजफुल है त। इज भेरी युजफुल टु है त, टु प्रोड्युसर भनौँ न है, कहाँ प्रोड्युस हुने है, उत्पादनकर्ता म्यानुफ्याक्चरर एन्ड अब हाम्रो केमा छ यसमा बिजनेसम्यानको लागि है त। बिजनेसम्यानको लागि किन भन्दाखेरि प्राइसिङ डिसिजन गर्नको लागि है त। प्राइसहरू चाहिँ कति राख्ने भनेर डिसिजन गर्नको लागि है त। टु प्राइसिङ डिसिजन। प्राइसिङ डिसिजन यो कुराहरू हुनुभयो त। र मेजर हाम्रो फलोइङ आर त के हो त हाम्रो यसमा, फलोइङ्स आर द के हो त हाम्रो यसमा मेजर इम्पोर्टेन्स और युजेस अफ के को हो भन्दा क्रस है त। क्रस इलास्टिसिटी अफ डिमान्ड भन्ने कुरा भयो त। जसमा अब हाम्रो के हुन सकिन्छ होला त, जस्तै हाम्रो नम्बर आइमा रहेको छ जुन हाम्रो गुड्सहरूलाई चाहिँ वर्गीकरण गर्नको लागि, अर्थात् हामीले यसलाई भन्न सक्छौँ क्लासिफिकेसन है त। क्लासिफिकेसन अफ गुड्स भनेर यसरी हामी भन्न सक्छौँ है त। जुन हाम्रो क्लासिफिकेसन अफ द गुड्समा पनि कुन गुड्स सब्स्टिट्युट गुड्स हुन् र कुन गुड्स चाहिँ हाम्रो कम्प्लिमेन्टरी गुड्स हुन् भनेर यसरी क्लासिफाइड गर्नको लागि है त। जुन हाम्रो के हो त भन्दाखेरि क्लासिफाइड गुड्स है त। टु क्लासिफाइड के भन्दाखेरि चाहिँ एउटा सब्स्टिट्युट है त। सब्स्टिट्युट एन्ड के हो त हाम्रो यसमा कम्प्लिमेन्टरी गुड्सको चाहिँ कुरा हुने भयो यसमा है त। यो कुराहरू भयो। अब हाम्रो के छ भन्दा चाहिँ अब यदि क्रस इलास्टिसिटी अफ द डिमान्ड चाहिँ जुन हाम्रो दुईवटा गुड्स बिच चाहिँ यदि क्रस इलास्टिसिटी हाम्रो कस्तो छ भनेदेखि यदि पोजिटिभ छ भनेदेखि है त, त्यो गुड्सलाई हामी के भनेर कन्सिडर गर्छौँ, सब्स्टिट्युट गुड्स भनेर चाहिँ हामीले एकअर्काको चाहिँ ऊ चाहिँ के हो भन्दा त्यो जुन दुईवटा गुड्सको चाहिँ एकअर्काप्रति चाहिँ सब्स्टिट्युट गुड्स भनेर चाहिँ हामीले मान्छौँ। तर ठ्याक्कै यसको अपोजिट यदि क्रस इलास्टिसिटी चाहिँ यति के छ भन्दा चाहिँ हाम्रो के छ त, नेगेटिभ छ भनेदेखि है, नेगेटिभ छ भने त्यस्तो अवस्थामा त्यो एकअर्काको त्यो जुन दुईवटा गुड्स रहेछ त्यो चाहिँ एकअर्काको लागि चाहिँ के हो त, कम्प्लिमेन्ट गुड्स चाहिँ हुने गर्दछ है त। त्यो कुराहरू चाहिँ हुने भयो। र अब हेरौँ त, हामी त्यही कुरा लेख्छौँ यसमा। यहाँ रहेको छ इफ क्रस है त, इफ क्रस इलास्टिसिटी अफ डिमान्ड
के छ त हाम्रो डिमान्ड बिट्विन टु गुड्स है त बिट्विन एनी कुनै पनि हुन सकिन्छ एनी टु गुड्स इज के हुन सकिन्छ भन्दा इज पोजिटिभ यदि पोजिटिभ छ भनेदेखि त्यस्तो अवस्थामा के भयो भन्दा द गुड्स मे बी के हुन सकिन्छ त द गुड्स मे बी है त द गुड्स मे बी कन्सिडर्ड एज के हो भन्दा सब्स्टिट्युट गुड्स भनेर बुझिन्छ है त सब्स्टिट्युट फर इच अदर एउटा कुराहरू भयो जस्तै यसको लागि सब्स्टिट्युट गुड्सको लागि एक्जाम्पल त हामीलाई थाहा छ जस्तै अब हाम्रो कफी र टीको बीच भइहाल्यो है त्यसै गरी हाम्रो पेप्सी र अब हाम्रो के छ कोका कोलाको बीच भइहाल्यो है यो कुराहरू यसमा आउने भयो जस्तै अब यो भयो एउटा कुरा है त अब त्यसै गरी अब हामी अर्को कुरा पनि हामी यसमा लेख्न सक्छौँ यदि चाहिँ के छ भन्दा जुन हाम्रो क्रस इलास्टिसिटी चाहिँ यदि ग्रेटर छ भनेदेखि है त त्यो गुड्स चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ठ्याक्कै चाहिँ सब्स्टिट्युट गुड्स जस्तै बन्न जान्छ र त्यसै गरी चाहिँ अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि है त हाम्रो यो के छ त एउटा इन्फाइनाइटको कुरा आयो नि त है यो ग्रेटर देन 1 को कुरा गरेको है यसले पोजिटिभ भइहाल्यो अब है यो कुराहरू भयो अब यसमा अरू कुरा भनेको मेन कुरा मात्रै लेखिन्छ है त यसमा मैले जस्तै हाम्रो क्रस इलास्टिसिटी डिमान्ड फर कुनै दुईटा रिलेटेड गुड्सहरू बिच यदि नेगेटिभ छ भनेदेखि त्यो चाहिँ के हो त कम्प्लिमेन्टरी गुड्स है त त्यो कुराहरू भयो यसमा इफ द क्रस इलास्टिसिटी अफ के हो त क्रस इलास्टिसिटी अफ डिमान्ड फर है त अफ डिमान्ड फर के को लागि भन्दा फर एनी टु रिलेटेड गुड्स है त एनी टु रिलेटेड गुड यदि के छ भन्दा गुड्स इज नेगेटिभ छ भनेदेखि है त नेगेटिभ छ भनेदेखि हाम्रो के आउँछ त द टु गुड्स मे बी के हुन्छ द टु गुड्स मे बी कन्सिडर्ड एज कम्प्लिमेन्टरी है त कम्प्लिमेन्टरी फर्केको लागि भन्दा इच अदर यसरी आउने भयो है त अरू चाहिँ मैले भने लगभग मेन कुरा मात्रै मैले यसमा कभर गरिदिएँ है त यो भयो हाम्रो क्लासिफाइड गर्ने कुरा भयो र यसपछि अर्को हाम्रो यसको इम्पोर्टेन्स अन्तर्गत रहेको छ जस्तै मार्केटलाई चाहिँ अब क्लासिफिकेसन गर्ने है त मार्केटको बजारको चाहिँ वर्गीकरण भनेर बुझिन्छ है त यसलाई क्लासिफिकेसन हाम्रो यहाँ रहेको छ क्लासिफिकेसन अफ मार्केट भनेर है त अब जुन हाम्रो क्लासिफिकेसन अफ मार्केट भने चाहिँ के रहेछ भन्दा जुन हाम्रो मार्केट स्ट्रक्चर छ जुन त्यो मार्केट स्ट्रक्चरलाई चाहिँ क्लासिफाइड गर्ने काम चाहिँ कसले गरेको थियो भन्दा चाहिँ हाम्रो प्रोफेसर बेनले है त के को बेसिसमा भन्दा चाहिँ हाम्रो क्रस इलास्टिसिटी अफ द डिमान्डको बेसिसमा अब यदि चाहिँ के रहेछ भन्दा जुन हाम्रो क्रस इलास्टिसिटी अफ द डिमान्ड चाहिँ के छ भन्दा यदि इन्फाइनाइट छ भनेदेखि त्यस्तो अवस्थामा के भयो त भन्दा मार्केट चाहिँ एकदमै पर्फेक्टली कम्पिटिटिभ छ र यदि तर क्रस इलास्टिसिटी चाहिँ के छ भन्दा चाहिँ ठ्याक्कै अलमोस्ट चाहिँ जेरो छ भनेदेखि त्यस्तो अवस्थामा मार्केट स्ट्रक्चर चाहिँ हाम्रो चाहिँ मोनोपोलीमा छ भन्ने कुरा बुझिन्छ यदि हाम्रो क्रस इलास्टिसिटी चाहिँ हाम्रो के छ त हाई रहेको छ है त के छ त हाई रहेको छ भनेदेखि त्यस्तो अवस्थामा के हुने भयो त हाम्रो इम्पर्फेक्ट है त पर्फेक्ट होइन इम्पर्फेक्ट मार्केट छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त त्यो कुराहरू यसमा आउने भयो अब यसलाई हामी के गर्छौँ त भन्दा यहाँ अब के रहेछ त जस्तै हाम्रो क्लासिफिकेसन अफ द मार्केट है त के को बेसिसमा भन्दा चाहिँ अन द बेसिस अफ द क्रस इलास्टिसिटी अफ द डिमान्ड भइहाल्यो अब हाम्रो नम्बर आईमा चाहिँ एउटा केस के छ भन्दाखेरि अब यदि चाहिँ है त जुन हाम्रो के छ त क्रस इलास्टिसिटी यदि चाहिँ हाम्रो के छ त क्रस इलास्टिसिटी है त क्रस इलास्टिसिटी अफ डिमान्ड है त जुन हाम्रो रहेको छ यसमा क्रस इलास्टिसिटी अफ डिमान्ड चाहिँ के रहेको छ भन्दा चाहिँ यदि हाम्रो इन्फाइनाइट है त के छ त हाम्रो इक्वल टु हाम्रो इन्फाइनाइट रहेको छ यसलाई के भन्छ हाम्रो इन्फाइनाइट भन्छ है त
इन्फाइनाइट छ भनेदेखि है त यस्तो अवस्थामा हाम्रो कस्तो हुने भयो त मार्केट भन्दा हाम्रो चाहिँ यो भनेको पर्फेक्टली कम्पिटेटिभ हुने भयो त के छ हाम्रो मार्केट चाहिँ पर्फेक्टली कम्पिटेटिभ है त कम्पिटेटिभ भनेर चाहिँ हामी बुझ्छौँ यो चाहिँ हाम्रो मार्केट है त मार्केट कन्डिसन कस्तो छ त भन्दा हाम्रो पर्फेक्टली कम्पिटेटिभ रहेको छ यसरी चाहिँ हुने भयो है त र अब हेरौँ त यो एउटा केस भयो है र यसपछि अर्को हाम्रो नम्बर 2 मा केसमा के छ भन्दाखेरि चाहिँ यदि हाम्रो के छ हेरौँ है त अब हाम्रो इफ है त के छ हाम्रो यदि क्रस इलास्टिसिटी है त क्रस इलास्टिसिटी अफ हाम्रो डिमान्ड चाहिँ है त डिमान्ड चाहिँ के छ भन्दा चाहिँ ठ्याक्कै इक्वल टु द के छ भन्दा 0 भनेपछि हाम्रो के भयो त 0 को कुरा आइहाल्यो है यो 0 छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो के छ त यसमा अलमोस्ट 0 अथवा अलमोस्ट भनौँ न है 0 नै छ भन्न खोजेको अहिले है अलमोस्ट 0 त्यस्तो अवस्थामा चाहिँ अब के हुन्छ त हाम्रो यहाँ मार्केट स्ट्रक्चर है त जुन हाम्रो मार्केट स्ट्रक्चर अब कस्तो हुन सक्छ त हाम्रो यहाँ रहेको छ मार्केट स्ट्रक्चर है त हाम्रो यो मार्केट अथवा मार्केट मात्रै भनिदिन्छु मैले यसमा मार्केट स्ट्रक्चर अथवा मार्केट एउटै है त यसमा यो जुन हाम्रो मार्केट रहेको छ यो चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ मोनोपोलीको चाहिँ हुने गर्दछ भन्ने कुरा भयो त यो पनि स्ट्रक्चर नै हो यो पनि हाम्रो के हुने भयो त भन्दाखेरि यसरी स्ट्रक्चर नै हो है त यो कुराहरू हुनुभयो अब यसपछि अब हाम्रो यहाँ 3 नम्बर सिचुएसनमा हाम्रो कन्डिसनमा छ है त त्यो भने चाहिँ के छ भन्दाखेरि जस्तै हाम्रो चाहिँ यहाँ यदि क्रस इलास्टिसिटी है त के छ हाम्रो यदि क्रस इलास्टिसिटी है त यदि जुन हाम्रो क्रस इलास्टिसिटी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हाई छ एकदम के छ इज हाई छ है त एकदम हाई भएको अवस्थामा चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दा हाम्रो मार्केट छ है त मार्केट स्ट्रक्चर कस्तो हुन्छ त हाम्रो मार्केट स्ट्रक्चर हुने भनेको यहाँ इम्पर्फेक्ट मार्केट हुन्छ है त कस्तो हुन्छ इम्पर्फेक्ट है त इम्पर्फेक्ट के हो त भन्दा हाम्रो मार्केट भने चाहिँ हामी बुझ्छौँ है त यो कुराहरू चाहिँ हुने भयो यसरी है त अब हामी यहाँ अरू कुरालाई हेर्छौँ जस्तै हाम्रो 3वटा कन्डिसन त भयो क्लासिफिकेसन अफ द मार्केट त गऱ्यौँ अब यसपछि अब हाम्रो ट्रिपल आईमा के छ भन्दा हाम्रो यहाँ प्राइसिङ पोलिसी है त प्राइसिङ पोलिसी त्यो प्राइसिङहरू डिटरमाइन गर्नको लागि पनि हामीले बनाउने त्यो पोलिसीहरू हुन्छ त्यो पोलिसीहरू बनाउनको लागि पनि हामीले क्रस इलास्टिसिटी अफ द डिमान्डलाई चाहिँ हामीले बेसिस लिन्छौँ है त यसलाई चाहिँ युज गर्छौँ भन्ने कुरा भयो यसको आवश्यकता पर्छ भन्ने कुरा भयो है त यसमा यो भनेको हाम्रो के त भन्दा यसमा प्राइसिङ पोलिसी है त जुन प्राइसिङ पोलिसीमा अब के छ त हेरौँ है त यो पनि यसको केही भइहाल्यो है जस्तै हाम्रो एकदमै बिग फर्महरू एकदमै ठुला अर्थात् लार्ज फर्महरूले चाहिँ के गर्छ भन्दा चाहिँ एकदमै धेरै उत्पादन गर्छ एकदमै धेरै डिफ्रेन्ट टाइप अफ द रिलेटेड गुड्सहरू चाहिँ एकदमै धेरै चाहिँ उनीहरूले चाहिँ उत्पादन गरिरहेको हुन्छ जस्तै अब हाम्रो यहाँ एक्जाम्पल रहेको छ यहाँ जुन हाम्रो नेपाल लिभर लिमिटेडले चाहिँ के गर्छ भन्दा चाहिँ धेरै प्रकारको चाहिँ ब्रान्डहरूको चाहिँ उसले चाहिँ के गर्छ भन्दा चाहिँ यसरी टुथपेस्टहरू निकाल्ने त्यसै गरेर टुथपेस्ट मात्रै नभएर चाहिँ उसले अब टुथब्रसहरू उत्पादन गर्ने हो यसरी चाहिँ त्यो गुड्सहरू चाहिँ टुथपेस्ट र टुथब्रस चाहिँ हाम्रो के हो भन्दा चाहिँ त्यो चाहिँ एकअर्का बिच चाहिँ कम्प्लिमेन्टरी गुड्स हो यसरी चाहिँ उत्पादन गरिरहेको हुन्छ है त अब त्यसरी उत्पादन गर्दाखेरि अब त्यसै गरी हाम्रो जुन नेपाली डेरी लिमिटेडले चाहिँ के उत्पादन गर्छ भन्दा जस्तै आइसक्रिम उत्पादन गर्नुभयो तर कस्तो आइसक्रिम भन्दा डिफ्रेन्ट फ्लेभरहरूको हो डिफ्रेन्ट फ्लेभर भनेपछि तिनीहरू त के हो त भन्दा हाम्रो कम्प्लिमेन्टरी गुड्स हो यसरी कम्प्लिमेन्टरी गुड्सहरू चाहिँ यसरी चाहिँ उत्पादन गर्छ भन्ने कुरा भयो है त अब यसरी अब हाम्रो चाहिँ के छ भन्दा जुन हाम्रो क्रस इलास्टिसिटी यो चाहिँ हाम्रो कम्प्लिमेन्टरी भन्दा पनि यो हाम्रो आइसको केसमा चाहिँ सब्स्टिट्युट हो है यसमा रङ भयो है हाम्रो टुथपेस्ट र ब्रस चाहिँ हाम्रो कम्प्लिमेन्टरी गुड्स हो तर यो हाम्रो आइसक्रिम डिफ्रेन्ट फ्लेभरको छ भनेपछि यो गुड्स चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो चाहिँ कस्तो हो त
डिफ्रेन्ट फ्लेभरको भइसक्यो। यो भनेको हाम्रो कम्प्लिमेन्टरी गुड्स भयो है त, जुन चाहिँ हाम्रो सबै चाहिँ डिफ्रेन्ट इन्डस्ट्रिजहरूसँग चाहिँ रिलेटेड हुने गर्दछ है त, त्यो कुराहरू हुने भयो। अब यसरी चाहिँ के रहेछ भन्दा चाहिँ जुन हाम्रो क्रस इलास्टिसिटी अफ द डिमान्डले चाहिँ के गर्न हेल्प गर्छ भन्दाखेरि चाहिँ जुन हाम्रो फर्महरूलाई चाहिँ त्यो रिलेटेड गुड्सहरूको चाहिँ प्राइस चाहिँ इन्क्रिज गर्ने कि नगर्ने भनेर चाहिँ यसले चाहिँ हेल्प गर्ने भयो है त। यसले जस्ट हाम्रो प्राइसिङ पोलिसीमा चाहिँ के रहेछ भन्दा चाहिँ जस्ट अब त्यो सब्स्टिट्युट गुड्स कम्प्लिमेन्टरी गुड्स भन्ने कुरा त अब हामीले फेरि भनिराख्नु पर्दैन होला है, त्यही भएर मैले भनेन यसमा। र त्यही भएर चाहिँ हाम्रो प्राइसिङ पोलिसीमा है त, प्राइसिङ पोलिसीमा चाहिँ विशेष गरेर चाहिँ कुनै पनि प्रोडक्टको चाहिँ यसरी जुन रिलेटेड प्रोडक्टहरू हुन्छन्, चाहे त्यो कम्प्लिमेन्टरी गुड्स होस् चाहे त्यो हाम्रो सब्स्टिट्युट गुड्स होस्, यसरी दुवै गुड्स बेलामा चाहिँ हाम्रो चाहिँ कति चाहिँ त्यो गुड्सहरूको चाहिँ प्राइसहरू चाहिँ डिटरमाइन गर्ने भन्ने कुरा चाहिँ यसले गर्ने गर्दछ है त। त्यो कुराहरू यसमा आउने भयो। यसले चाहिँ हेल्प गर्ने भयो के को लागि भन्दा टु डिसाइड वेदर टु इन्क्रिज है त, वेदर टु इन्क्रिज प्राइस अफ है त, वेदर टु इन्क्रिज प्राइस अफ रिलेटेड प्रोडक्ट्स अर नट भन्ने कुरा भयो है त। त्यो रिलेटेड सम्बन्धित जुन प्रोडक्टहरू छ त्यो चाहे सब्स्टिट्युट होस् अथवा कम्प्लिमेन्टरी होस् अथवा कम्प्लिमेन्ट गुड्स होस् है, तिनीहरूको चाहिँ अब के गर्नु पऱ्यो भन्दा चाहिँ प्राइस बढाउने कि नबढाउने भन्ने कुरा चाहिँ यहाँ चाहिँ डिसाइड गर्ने काम चाहिँ हाम्रो यो क्रस इलास्टिसिटी अफ द डिमान्डको बेसिसमा चाहिँ हामीले गर्छौँ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ है त। यो कुराहरू चाहिँ यसरी भयो। यो भयो हाम्रो ट्रिपल आईमा प्राइस पोलिसीको कुरा है त, प्राइसिङ पोलिसीको। र आइबीमा चाहिँ यसरी हाम्रो क्रस इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हाम्रो किन आवश्यक छ भन्दा चाहिँ अर्को जस्तै हाम्रो यहाँ बााउन्ड्रिजहरू जुन हाम्रो इन्डस्ट्रिजहरूको चाहिँ बिचमा रहेको जुन घेराहरू हुन्छ नि हो, त्यसलाई पत्ता लगाउनको लागि त्यसलाई के भन्छ हाम्रो डिटरमिनेसन है त, डिटरमिनेसन अफ बााउन्ड्रिज बिट्विन है त, डिटरमिनेसन अफ बााउन्ड्रिज बिट्विन द इन्डस्ट्रिजको कुरा आउँछ। अब चाहिँ जुन हाम्रो विशेष गरी चाहिँ अब भनौँ न कुन प्रोडक्ट चाहिँ हाम्रो यो कुन इन्डस्ट्रीमा चाहिँ उत्पादन गर्ने भनेर चाहिँ यसरी डिटरमाइन गर्नको लागि चाहिँ हाम्रो चाहिँ हेल्प गर्ने भनेको क्रस इलास्टिसिटी अफ द डिमान्डले है त। अब जस्तै यहाँ रहेको छ, यदि चाहिँ हाम्रो के छ भन्दा चाहिँ जुन रिलेटेड गुड्स छ जससँग चाहिँ नेगेटिभ क्रस इलास्टिसिटी छ भनेदेखि, जुन नेगेटिभ क्रस इलास्टिसिटी भन्ने बित्तिकै के हो त कम्प्लिमेन्टरी गुड्स भनेपछि तिनीहरू चाहिँ के हुने भयो त, त्यो चाहिँ बिलोङ्स टु द डिफ्रेन्ट इन्डस्ट्रिज हुने भयो। तिनीहरू चाहिँ कम्प्लिमेन्टरी गुड्स भन्ने बित्तिकै त्यो के भयो त भन्दा डिफ्रेन्ट इन्डस्ट्रिज भनेर बुझ्ने भयो। तर यदि हाम्रो चाहिँ के रहेछ भन्दा जुन हाम्रो रिलेटेड गुड्सको चाहिँ क्रस इलास्टिसिटी पोजिटिभ छ भनेदेखि, यदि पोजिटिभ छ भनेदेखि त्यो गुड्सहरू कस्तो उत्पादन गर्ने भयो यसले सब्स्टिट्युट गुड्स है त। भने सब्स्टिट्युट गुड्स उत्पादन गर्छ भनेदेखि तिनीहरू के भयो त भन्दा दे बिलोङ टु द वान इन्डस्ट्री भन्ने कुरा भयो त। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ यसमा। यहाँ हेर्न सक्छौँ हामी यसमा हाम्रो यहाँ के छ यसमा है त, इफ भनेर सुरु गरौँ न, एउटा कन्डिसन र दुईवटा कन्डिसन लेख्ने हो है। इफ रिलेटेड है त, इफ रिलेटेड गुड्स के छ हाम्रो रिलेटेड गुड्स ह्याभिङ है त, ह्याभिङ के छ त हाम्रो यसमा ह्याभिङ नेगेटिभ है त, नेगेटिभ के छ त हाम्रो यसरी नेगेटिभ क्रस है त, नेगेटिभ क्रस इलास्टिसिटी है त, नेगेटिभ क्रस इलास्टिसिटी जसलाई यो चाहिँ यसरी नेगेटिभ क्रस इलास्टिसिटी हुँदाखेरि कुन गुड्स आउँछ त भन्दा कम्प्लिमेन्टरी गुड्स आउँछ। यो चाहिँ याद हुनुपर्छ है, यसरी नेगेटिभ हुँदाखेरि चाहिँ हाम्रो नेगेटिभ क्रस इलास्टिसिटी हुँदा चाहिँ कम्प्लिमेन्टरी गुड्स हुन्छ भनेर थाहा हुनु पऱ्यो। त्यो चाहिँ के हुन्छ त, त्यो फर्महरू चाहिँ दे बिलोङ टु एकअर्काप्रति चाहिँ के भयो त भन्दा दे बिलोङ टु डिफ्रेन्ट इन्डस्ट्रिज, डिफ्रेन्ट के हो त इन्डस्ट्रिज भनेर चाहिँ बुझ्छौँ है त हामी। यो कुराहरू बुझ्ने भयो है त। अब यसै कुरा अरू के छ भन्दा इफ द है त, इफ द हाम्रो के छ त, इफ द रिलेटेड गुड्स है त,
इफ द रिलेटेड गुड्स ह्याभिङ है त ह्याभिङ पोजिटिभ के छ हाम्रो पोजिटिभ क्रस इलास्टिसिटी है त जसलाई चाहिँ यसरी पोजिटिभ क्रस इलास्टिसिटी हुँदाखेरि अब हाम्रो के हुन्छ त भन्दा है त त्यस्तै बेला चाहिँ हाम्रो सब्स्टिट्युट गुड्स हुन्छ है त सब्स्टिट्युट चाहिँ हाम्रो के हुन्छ त गुड्स हुने गर्दछ है त अब यो के हुन्छ त दे बिलङ है त दे बिलङ टु के हुन्छ त वान इन्डस्ट्री है त दे बिलङ टु वान इन्डस्ट्री ह्याभिङ के हुन्छ त यसमा ह्याभिङ पोजिटिभ है त ह्याभिङ पोजिटिभ क्रस भनौँ दे बिलङ टु हाम्रो कहाँ ह्याभिङ कुरा आयो है त दे बिलङ्स टु के भयो त वान इन्डस्ट्री भन्ने कुरा भइहाल्यो यति भइसकिहाल्यो नि फेरि हामीले किन लेख्नु पऱ्यो त है त यसरी चाहिँ विशेष गरी चाहिँ हाम्रो यहाँ रहेको छ 5वटा जति चाहिँ हाम्रो क्रस इलास्टिसिटी डिमान्डको चाहिँ क्रस इलास्टिसिटी अफ द डिमान्डको चाहिँ हाम्रो यहाँ युजेस अथवा इम्पोर्टेन्स रह्यो है त एकपल्ट यसलाई हेरौँ uses or importance of cross elasticity of the demand ma the concept of cross elasticity is very useful to producer है and the businessman to pricing decision भन्ने कुरा भयो र following are the major importance or the uses of cross elasticity of demand भन्ने कुरा भयो त जसमा चाहिँ अब हाम्रो यहाँ के रहेको छ भन्दाखेरि है त आईमा चाहिँ एउटा क्लासिफिकेसन अफ द गुड्स गर्नको लागि है त टु क्लासिफाइड सब्स्टिट्युट एन्ड द कम्प्लिमेन्टरी गुड्स को कुरा भयो अर्को भनेको चाहिँ हाम्रो इफ क्रस इलास्टिसिटी अफ डिमान्ड बिट्विन एनी टु गुड्स इज पोजिटिभ द गुड्स मे बी कन्सिडर एज सब्स्टिट्युट फर इच अदर भन्ने कुरा भयो इफ द क्रस इलास्टिसिटी अफ डिमान्ड फर एनी टु रिलेटेड गुड्स इज नेगेटिभ द टु गुड्स मे बी कन्सिडर एज कम्प्लिमेन्टरी फर इच अदर भन्ने कुरा भयो त र यसरी हाम्रो डबल आइमा रहेको छ क्लासिफिकेसन अफ द मार्केट है त यदि क्रस इलास्टिसिटी अफ डिमान्ड चाहिँ इन्फिनिट अर्थात् हाम्रो इन्फाइनाइट छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो मार्केट स्ट्रक्चर के हुन्छ त पर्फेक्टली कम्पिटेटिभ हुन्छ र यदि क्रस इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हाम्रो इक्वल टु त 0 अथवा ठ्याक्कै अलमोस्ट 0 हुन्छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो मार्केट स्ट्रक्चर के हुन्छ त मोनोपोली हुने गर्दछ र यसै गरी हाम्रो नम्बर 3 मा जुन हाम्रो क्रस इलास्टिसिटी चाहिँ एकदमै हाई छ इज हाई छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो मार्केट स्ट्रक्चर कस्तो हुन्छ त भन्दा इम्पर्फेक्ट मार्केट चाहिँ हुन थाल्छ भन्ने कुरा भयो है त र यसै गरी हाम्रो रहेको चाहिँ हाम्रा ट्रिपल आईमा प्राइसिङ पोलिसी अन्तर्गत टु डिसाइड वेदर टु इन्क्रिज प्राइस अफ अ रिलेटेड प्रोडक्ट अर नट के हुने भयो त यसमा आइभीमा चाहिँ अर्को भनेको चाहिँ डिटर्मिनेसन अफ द बााउन्ड्रिज बिट्विन द इन्डस्ट्रिज भन्ने कुरा भयो त यदि यहाँ हेरौँ त इफ रिलेटेड गुड्स ह्याभिङ नेगेटिभ क्रस इलास्टिसिटी अफ डिमान्ड जस्तो त्यो अवस्थामा के हुन्छ हाम्रो कम्प्लिमेन्टरी गुड्स हुन्छ दे बिलङ टु डिफ्रेन्ट इन्डस्ट्रिज हुने भयो र इफ द रिलेटेड गुड्स ह्याभिङ द पोजिटिभ क्रस इलास्टिसिटी अर्थात् हाम्रो सब्स्टिट्युट गुड्स हुने बेला के हुन्छ त दे बिलङ टु द वान इन्डस्ट्री भन्ने कुरा भयो है त यसरी चाहिँ हामीले यहाँ हेऱ्यौँ र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो डिटर्मिनेन्ट्स अफ द इलास्टिसिटी अफ द डिमान्ड र हाम्रो डिटर्मिनेन्ट्स अफ द हाम्रो इलास्टिसिटी अफ द सप्लाई चाहिँ हामी हेर्छौँ है त यसरी चाहिँ आजको क्लास हामीले यति नै इन गर्छौँ जुन हाम्रो यति एकदमै थोरै कन्सेप्ट रहेको छ त्यही पनि हाम्रो इम्पोर्टेन्ट छ नि त एक्जाममा चाहिँ हाम्रो धेरै पटक चाहिँ सोधिएको पाइएको छ त्यसै कारणले गर्दा हामीले कभर गर्नु परिहाल्यो यसरी चाहिँ आजको लागि हाम्रो पार्ट 9 यति नै इन्ड हुन्छ र यदि हजुरहरूलाई केही क्वेसनहरू छ भने कमेन्ट सेक्सनमा राख्नु होला र यसभन्दा अगाडिका क्लासेसहरू हजुरहरूले अटेन्ड गर्नु भएको छैन भने गर्नु होला है त र आजलाई चाहिँ यति नै गरौँ।